सत्र महिना पछाडि हाम्रो उपेन्द्र यादव सहितको कम्युनिस्ट पार्टी बनिसक्छ बनिसक्छ उपेन्द्र यादव जनमोर्चा विप्लव मोहन वैद्य को को छ सबै सबैको बिचमा एउटा कम्युनिस्ट पार्टी बन्छ कि पार्टी बन्छ पार्टी बन्छ त्यसपछि हामीले शेरबहादुर देउपालाई जुन जुन ठाउँ प्रत्यक्ष निर्वाचित सांसदहरू जो जो भोट गरेका छौँ त्यो ठाउँमा काङ्ग्रेसको का उम्मेद्वार हुँदैनन् एलायन्स भन्नाले त्यो ठाउँमा काङ्ग्रेसले सहयोग गर्न सक्छ उम्मेद्वार नहुन सक्छ र फेरि मुलुकमा जस्तै दुई नम्बर प्रदेशमा हामी सेन पर्सेन्ट जित्छौँ हाम्रो पार्टी त्यसबेलाको नाम के हुन्छ म भन्न सकेन अझै त्यसपछि लुम्बिनीभन्दा पश्चिम जति निर्वाचन क्षेत्र छ एउटा सिट पनि ओलीवाला जित्दैनन् सेन पर्सेन्ट हामी जित्छौँ केही ठाउँ काङ्ग्रेस जित्ला त्यसपछि पूर्वी पहाडमा पनि धेरै ठाउँमा हामी जित्छौँ हामीले हार्ने अथवा कमजोर हुने ठाउँ भनेको यही केही ठाउँ बागमती होला धेरै गण्डकी होला